तर कहिले काहीँ आज भोलि मिडियामा, खास गरी सोसियल मिडियाको एक ढङ्गको अगाडि आइसकेपछि कतिपय समाचारहरू बडो भ्रामक भइदिने र तिनले जनमानसमा निकै नै नकारात्मक धारणा बन्ने गरेका तीका अनुभव पनि हामीसँग छन्। यस बिचमा पार्टी एकता या वाम गठबन्धन के हुन्छ भन्ने बारेमा मिडियामा कैयौँ चाहिँ कपोल कल्पित खालका र भ्रामक खालका समाचार आएका छन्। म दुवै बुद्धिजीवी मोर्चाका र यहाँ उपस्थित सबै साथीहरूलाई त्यस्ता भ्रामक समाचारको आधिकारिकता पुष्टि नगरिकन तिनलाई विश्वास नगरिदिन म अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने हाम्रो पार्टी एकताको प्रक्रिया गम्भीरताको साथ अगाडि बढेको छ र अहिले बिहान मात्रै पनि र हिजो बेलुका पनि मेरो कमरेड केपी ओलीसँग अब टुङ्ग्याउने ढङ्गले कुराहरू भएका छन् र नेपाली जनताले र आम कार्यकर्ता पङ्क्तिले र बुद्धिजीवीले समेत अनुमोदन गरिसकेको र हामीले एउटा पहल गरिसकेको कुराबाट पछि हट्ने भन्ने कोही कतै कसैले कल्पना लिडरसिप लेभलमा गरेको छैन। म तपाईँहरूलाई यो विश्वास पनि दिलाउन चाहन्छु। मैले भनेको छु हामीले पुल भत्काएर अगाडि बढेको हो, फेरि फर्किने ठाउँ राखेर अगाडि बढेकै होइन। एमालेको नेताहरूले पनि र माओवादी केन्द्रको नेताहरूले त्यसमा पनि मैले र कमरेड केपी ओलीले चाहिँ जानी बुझी पुल बाँकी राखियो भने फर्किने खतरा हुन्छ, पुलै भत्काइदिउँ भनेर एकतामा एकैचोटि हाम फालेको हो। त्यसकारण त्यो कुनै सम्भावना छैन। हामीले हुनसक्छ सेटिङमा संगठन मिलाउनेमा जटिलता भयो हुन पनि सक्छ, तर त्यो जटिलताका विभिन्न विकल्पहरू हामीले सोचिसकेका छौँ। ती विभिन्न विकल्प मध्ये कुनै पनि विकल्प पार्टी एकता र वाम गठबन्धनलाई कमजोर पार्ने होइन, अगाडि जाने मात्रै विकल्प छन्, पछि हट्ने कुनै विकल्पै छैन। यो कुरा म प्रश्नसँग यहाँ राख्न चाहन्छु। यद्यपि